नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 4 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको सामुन्ने सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। आज हाम्रो 879 भाग लिएर र आजको हाम्रो धर्म देशनाको शीर्षक रहेको छ श्रोतापन्न मार्गफल प्रतिष्ठित भएकाहरूलाई फकाएर लोभ देखाएर पनि उनीहरूको श्रद्धा मार्न सकिँदैन, बिगार्न सकिँदैन भन्ने शीर्षकमा फकाएर नमिल्ने, फकाउन नमिल्ने, लोभ्याउन नमिल्ने श्रोतापन्न भनेर आजको शीर्षक राखेको छु। हिजो अस्तिको देशनामा हामीले के सुन्दै आयौं त भन्दाखेरि श्रोतापन्न भइसकेका व्यक्तिहरू जो बुद्ध धर्म संघ त्रिरत्न प्रति अगाध श्रद्धा राखिसकेका ती व्यक्तिहरूलाई तपाईले डर त्रास भए देखाएर पनि उनीहरूको श्रद्धालाई बिगार्न सकिँदैन, मार्न सकिँदैन, उनीहरूको श्रद्धालाई तपाईले कमजोर पनि पार्न सकिँदैन। र अर्को श्रोतापन्न भएका व्यक्तिहरूलाई तपाईले डर त्रास देखाएर नभए जस्तै तपाईको श्रोतापन्न भइसकेका व्यक्तिहरूलाई कुनै त्यसरी छलछाम गरेर झुक्याएर उनीहरूलाई झुकिने वालामा पनि छैन। उनीहरूको श्रद्धा भनेको अचल भइसकेको हुनाले छक्काएर छुलाएर भुलाएर उनीहरूलाई श्रोतापन्न भइसकेका व्यक्तिहरूको श्रद्धालाई तपाईले बिगार्न सक्नुहुन्न। त्यसरी नै श्रोतापन्न भएका व्यक्तिहरूलाई चाहिँ लोभमा पारेर भयो हैन, तपाईले चाहिँ यो फकाएर लोभमा पारेर अब यसको श्रद्धालाई म बिगारिदिन्छु, यसको श्रद्धालाई म निम्त्यान्न पारिदिन्छु हैन, यसको श्रद्धालाई म मारिदिन्छु भनेर चाहिँ कसैले प्रयास गर्छन् भने पनि उनीहरूको श्रद्धामा कुनै त्यस्तो आँच आउँदैन। उनीहरूको श्रद्धा अटल छ, अचल छ। र अटल र अचल भइसकेको त्यो हो हिमालमा हावाहुरी बतास आएर हल्लाउन नसके जस्तै उनीहरूको श्रद्धा पनि तपाईको बलियो भइसकेको हुन्छ के, बलियो भइसकेको हुन्छ। त्यसैले त उहाँहरू चाहिँ श्रोतापन्न भएका निर्वाण धर्मको स्रोत, निर्वाण धर्मको ढोका खोलिसकेको व्यक्तिहरू भइसकेपछि निर्वाण के हो? परम सुख शान्ति हो। निर्वाण के हो? दुःखबाट मुक्ति हो। निर्वाण के हो? तृष्णा र अविद्याबाट क्षय हो। निर्वाण के हो? आश्रय क्षय हो, भवचक्रबाट मुक्ति हो भन्ने कुरा प्रस्तै देखिसकेको व्यक्तिहरू के श्रोतापन्न भइसकेको भनेको चाहिँ। अब यस्ता व्यक्तिहरूलाई जस्तो सुकै डर त्रास भए देखाओस्, जस्तो तकै तपाईले चाहिँ छलछाम गरेर तपाईको चाहिँ माया मोल देखाएर होस्, उनीहरूको श्रद्धालाई तपाईको बिगार्न सक्दैन। अब अन्तिममा तपाईको चाहिँ कस्तो त भन्दाखेरि लोभ के, मान्छेहरूले तपाईको धर्म गरिरहेको मान्छेले लोभ देखाएर धर्मै अर्कै गरिदिन्छ, तपाईको श्रद्धै बिगारिदिन्छ, धर्मै परिवर्तन गरिदिन्छ हैन। लोभ लालचले मान्छेहरू पर्छन् नि, कोही पैसाकोमा, कोही केमा हैन। यसरी चाहिँ आफ्नो श्रद्धा आस्था विश्वास पनि त्यागिदिन सक्ने के त्यस्ता मान्छेहरू पनि हुन्छन् नि। तर त्यस्ता मान्छेहरू भनेका चाहिँ तपाईको दृढ अथोट अचल श्रद्धा नभएको, आफ्नो जुन विश्वास छ त्यसप्रति नै उनीहरूको चाहिँ त्यो
अतल अचल त्यो अडिग हुन नसकेको भाव हो त्यो। त उपासक उपासिका बुद्ध शासनमा श्रद्धापन्न फल भइसकेपछि त केही गरे पनि उनीहरूको श्रद्धा आस्था गौरव उनीहरूको विश्वासलाई तपाईले तोड्न सक्नुहुन्न, मार्न सक्नुहुन्न। यसै सन्दर्भमा आजको एउटा देशनामा कथावस्तु मैले जोडिहालेँ। कस्तो कथावस्तु छ त भन्दाखेरि लोभ्याएर फकाएर हैन श्रोतापन्नहरूलाई बाटो मोड्न सकिँदैन भन्ने एउटा स्पष्ट एउटा उदाहरण बोकेको एउटा कथा छ। तपाईको भगवान बुद्ध जीवितमान भएको समयमा राजगृह नगर भन्ने एउटा सहर छ। जुन बेला भगवान बुद्ध राजगृह नगरमा बसिरहनु भएको थियो, त्यो राजगृह नगरमा एकजना सुप्प बुद्ध नामक एकजना कुष्ठ रोगी पनि थियो कि। अनि त्यो सुप्प बुद्ध भन्ने कुष्ठ रोगी सानैदेखि तपाईको चाहिँ ठुलै कष्ट सहेर हुर्केको। कुष्ठ रोगी भएपछि, कोडी भइसकेपछि मान्छेहरूले हेला गर्छ, मान्छेहरूले छ्याछ्या गर्छ, दुरदुर गर्छ। त्यो रोगले ग्रस्त भएको कारणले अरूले पनि छुन चाहदैन, नजिक हुन चाहदैन, दूर बनाउँछ, टाढा टाढा गर्छन्। अब मान्छेहरूले हेर्नै चाहदैन, छुनै चाहदैन, नजिकै राख्न चाहदैन भने उसले काम गरेर खाने कुरै भएन। शरीरभरि कुष्ठ रोगले भरिएको शरीर लिएर कतै जान पनि नमिल्ने के उसको, कतै जान पनि नहुने हैन। त अब कसरी खाने त, जिउनु त पर्यो। त्यो सुप्प बुद्धले अब आफ्नो जीविका यापन गर्नको निमित्त कसरी गर्न थाले त भन्दाखेरि मागेर खान थाले। त्यो पनि तपाईको फुटेको भाँडोमा मागेर खाने। माग्दाखेरि पनि कसैले त्यति साह्रो दिँदैन पनि थियो। अब त्यो रोगी मान्छेहरूको अगाडि को जान्छ, दिनलाई त नजिक जानु पर्यो नि। त बच्चैदेखि त्यो मागेर खाने हो, त्यो उसको चाहिँ जीविका भनेकै मागेर खाने। त्यसबाट प्राप्त भयो भने खान पायो, त्यसबाट प्राप्त भएन भने भोकै सुत्यो। कति रातहरू त भोकै सुते त्यो रोगको कारणले हैन। त्यो रोग लागेको त्यो कुष्ठ रोग पनि यस्तै चिलाउने कि बाबा, चिच्याई कराउनु पर्ने गरी त्यो रोगहरू बल्झिने, सहनै नसकिने गरी उसका चाहिँ त्यो कुष्ठ रोगहरू बल्झेर आएर मर्नु न बाँच्नु भएको थियो के त्यो सुप्प बुद्धलाई। त्यसैले मान्छेहरूले छ्याछ्या दूर गर्दै उसलाई चाहिँ तिरस्कृत गरिरहेको थियो समाजमा। तर जस्तो सुकै शरीरमा रोग लागेको भए पनि, जस्तो सुकै जे भए पनि मान्छेहरूलाई चाहिँ बाँच्ने चाहना त हुन्छन् नि। मर्न कसलाई मन पर्छ र? एउटा गाना छ भने मर्ने कसैको रहर हुँदैन तर नमर्ने कुनै सहर हुँदैन भन्नेको एउटा गाना चाहिँ बडा मजाको 2 लाइन छ त्यो हैन। अब जीवनमा त्यसरी चाहिँ कुष्ठ रोग भइरहे पनि उसले मर्ने त मरिहाल्ने भन्ने त हुँदैन नि। तपाईको चाहिँ मर्नेदेखि त सबै डराउँछन् नि हैन। त एक दिन कस्तो भयो त भन्दाखेरि राजगृह नगरमा भगवान बुद्धले बिहारमा चाहिँ धर्म देशना गरिरहनु भएको रहेछ। मान्छेहरू तपाईको चाहिँ अब भिरमभिर हैन, मान्छेहरूको त परिसरहरूको लाम थियो त्यहाँ। तपाईको कुष्ठ रोगी तपाईको सुप्प बुद्धले यसो हेरे, आज केही भोज भतेर भइरहेको छ कि के हो, माग्नै नपर्ने गरी केही खान पाउने भइनो कि के हो, माग्यो भने दियो भने खाउला, नभए उनीहरूले चाहिँ फ्याकेको भए पनि खाउला भन्ने विचार आयो कि त्यो सुप्प बुद्धलाई। अब उनीहरू त मागेर खाने हैन, त्यस्तो भएको हुनाले कतै भिडभाड भयो कि केही उत्सवहरू भइरहेको होला, खानसान पान हुन्छ, फ्याकेको भए पनि खाउला भन्ने त्यस्तो सोच आउँछ क्या उनीहरूकोमा। त्यो मागेर खाने विचार हैन। अब के गर्ने अब यो त हाम्रो
सुप्प बुद्धको त तपाईको चाहिँ कुष्ठरोग भएको कारणले गर्दाखेरि मान्छेहरूले रुचाउँदा पनि रुचाउँदैन। बिस्तारै नजिक गएको त अब बिस्तारै नजिक गएपछि त थाहा पाइहाल्यो के भइरहेको छ भन्ने कुरा। त्यहाँ त भगवान बुद्धले धर्म देशना पो गरिरहनु भएको रहेछ त। उपासक उपासिकाहरू त शान्त, परिषदहरू त शान्त दान्त के। कुष्ठरोगी आए पनि कसैले उनीहरूलाई वास्ता पनि गरेन, किन भन्दा धर्ममा उनीहरूको एकचित्त भइरहेको थियो नि त। त्यसरी धर्म देशना सुन्नुपर्छ उपासक उपासिकाहरू, त्यसरी धर्म देशना सुन्नुपर्छ। अनि यो सुप्प बुद्ध कुष्ठरोगी कोडीले पनि त्यसो शब्द प्रयोग गर्दाखेरि अलिकति चित्त दुख्ला होइन कसैले, त्यसको लागि चाहिँ क्षमा प्रार्थी भन्नु पर्ला। अब के भन्ने, अर्को शब्द छैन। अब त्यो कुष्ठरोगी अलिकति टाढै होइन पछाडि बसेर यतिका मान्छेहरू त्यो भगवान बुद्धको चाहिँ वचन सुन्नको निमित्त कति शान्त दान्त भएर बसेको। मलाई त तपाईको टाढैदेखि नजिक नआऊ छ्याट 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 गन्नाउँछ तिमी, हामीलाई रोग सर्छ भनेर चाहिँ थपाउने। आज त कसैले के पनि भनेन बा। के कुरा रहेछ यो, भगवान बुद्धले कस्तो कुरा सुनाउनु हुँदो रहेछ यो मान्छेहरूलाई। यस्तो एकाग्र शान्त भएर सुन्ने। म पनि एकचोटि सुनौ। यस्तो सोचेर त्यो सुप्प बुद्ध कुष्ठरोगीले पनि भगवान बुद्धको उपदेश सुन्न थाल्यो भने त्यो पछाडि बसेर बिचरा होइन खाना पाइन्छ कि भनेर गएको, खाना त केही पनि पाएन। तर उसलाई आश्चर्य लाग्यो कि त्यो शान्त भएर बसेको देखेर। कसैले गाली पनि गरेन, कसैले छ्याछ्या तोतर पनि गरेन, तारा भाग भन्नु पनि भनेन। पहिला त त्यस्तो भन्थ्यो नि त। कति ध्यान दिएर सुनेको भएर उसलाई पनि अब सुनु लागेको। हेर्नुहोस् त, त्यसैले धर्म देशना गर्दै गर्दाखेरि उपासक उपासिकाले धर्म देशना यति शान्त दान्त भएर सुन्नुपर्छ कि नजिकको मान्छे अलिकति चल्न पनि लाज मानोस् कि। कुनै मान्छेले तपाईँलाई देख्दाखेरि आहा उसले कस्तो ध्यान दिएर सुनेको, म पनि सुनौ भन्ने त्यस्तो धर्म चेतना उत्पन्न हुने गरी तपाईँले धर्म देशना सुनिदिनुपर्छ। धर्म देशना सुन्दाखेरि यता चलाउने यस्तो गर्ने उस्तो गर्ने यस्तो गरेर बस्यो भने त त्यो धर्मप्रतिको गौरवै भएन। त गौरवै राख्न नजान्ने मान्छे अनुशासितै हुँदैन। अनुशासित नभएको मान्छेहरू कुनै काममा सफलै हुँदैन। तर भगवान बुद्धको देशना सुन्ने ती उपासक साह्रै अनुशासित, बुद्ध धर्मसँगप्रति गौरव राखेको, श्रद्धा आस्था राखेको, कति शान्त बुद्धान्त सुने। त्यो सुप्प बुद्धले पनि सुने। त भगवान बुद्धले देशना गर्दै हुनुहुन्थ्यो अनित्य, दुःख, अनात्माको। यो संसार त अनित्य हो, यसमा नित्य शाश्वत स्थिर भनेको के पनि छैन। हर क्षण यो परिवर्तन भइरहेको छ, निरन्तर परिवर्तन भइरहेको छ। क्षणभर पनि यो चीज स्थिर शान्त भएको छैन। क्षणभर पनि स्थिर शान्त भएको छैन। यस्तो अनित्य भएको चीज यो जुन यो पञ्चस्कन्ध हामीले धारण गरेका छौं, अब अनित्य यो संसारमा धारण गरेका छौं भने यो पञ्चस्कन्ध पनि दुःखै हो। नचाहँदै वृद्ध हुन्छ, रोगी हुन्छ, नाना थरीका रोगले ग्रस्त भएर आया आथु भन्नु पर्छ। र बाबा जीर्ण हुन्छ, एक दिन त मरण हुन्छ, प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले चिताएका कुराहरू पूरा हुँदैन। यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख हो, दुःख हो हैन। त्यसपछि भगवान बुद्धले अनात्माको कुरा पनि सुनाउनु भयो। म मेरो भन्ने के छ र, आफूले चाहे जस्तो छ र यो शरीरमा के पनि छैन। म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, तेरो मेरो भन्ने नै छैन।
यो शरीरमा कुनै जीवात्मा पनि छैन। आत्मा आत्मा यस्ता चीजहरू भनेको चाहिँ छैन, हैन? त्यसैले भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यहाँनिर चाहिँ सप्तरत्न धनको पनि कुरा गर्नुभयो। श्रद्धा, शील, त्याग, प्रज्ञा, हिरी, ओतप्प, यसलाई सप्तरत्न धन भनेर भनिन्छ। त भगवान बुद्धले सप्तरत्न धन हुने नै यो संसारमा धनी हो। अरु धनहरू भनेको त सबै छोडेर जाने हो, संसारमा टोडेर जाने हो, हैन? कसैले बितेर गएपछि कसैले धन भनेको एउटै लिएर गएन। जोसँग श्रद्धा छ, शील छ, श्रुत छ, त्याग छ, प्रज्ञा छ, हिरी ओतप्प छ, यो नै मान्छेहरूको धन हो, मणि हो, रत्न हो, हीरा हो, मोती हो। यस्ता गुणधर्म भएकाहरूलाई मात्रै वास्तविक रूपमा धनी भनेर भनिन्छ। जुन धनहरू तपाईँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ छाया सरी आउँछ। सप्तरत्न धन आदि इत्यादि बारेमा भगवान बुद्धले चाहिँ यो अनित्य दुःख अनात्मा, हैन, कर्म र कर्मको फल बारेमा, सप्तरत्नको धनको बारेमा, क्लेश निर्मूल गर्ने बारेमा, चतुरार्य सत्यको बारेमा भगवान बुद्धले त्यहाँ त देशना गर्नुभएको छ, हैन? सबै उपासकहरू शान्त दान्त भए जस्तै यो सुप्प बुद्धको मन पनि त्यसरी नै शान्त दान्त भएर आएछ के। त यसरी परिषदको सबभन्दा पछिल्लो भागमा बसेर भगवान बुद्धको धर्म देशना सुन्दै बसिरहने हुने सुप्प बुद्धको यो शरीरभरि प्रीति उत्पन्न हुँदै आएछ, हुँदै आएछ, हुँदै आएछ। भगवान बुद्धको कुरा, भगवान बुद्धको उपदेश, धर्म देशना सुन्दै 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 भगवान बुद्धको उपदेश सुन्दा सुन्दै सुन्दा सुन्दै त पछाडि बस्ने त्यो सुप्प बुद्धले त श्रोतापन्न फल प्राप्त गरेले। अगाडिको त्यो मजाले बसिरहने, हैन, तपाईको शरीर स्वस्थ हुने, रोग केही नलाग्ने, हैन, तपाईको धन धान्य हुने मान्छेहरूले श्रोतापन्न पाएन, त्यो ठेगान छैन। तर सुप्प बुद्ध जो दरिद्र छ, जो रोगी छ, जो गरिब छ, जो समाजमा अपहेलित छ, त्यस्तो व्यक्तिले पनि आज सबैको शान्त दान्त स्वभाव देखेर मनमा श्रद्धा उत्पन्न गरेर भगवान बुद्धको एकपल्ट मात्र भगवान बुद्धको देशना सुनिसकेपछि त्यो सुप्प बुद्ध, त्यो कुष्ठरोगी के भइदियो? श्रोतापन्न भए, श्रोतापन्न भए। सबै मान्छेहरूले अन्ततः धर्मदेशना सकिसकेपछि साधु अनुमोदन गरेर आफ्नो बाटो लाग्न थाले। अब सुप्प बुद्ध पनि, हैन, उनीहरूले छ्याछ्या गर्ला, दुरदुर गर्ला भनेर उनीहरूलाई बाटो छोडेर आफू चाहिँ किनारामा बसिरहे। सबै फर्के जस्तै ऊ पनि फर्के जस्तो गरे। तर सुप्प बुद्धको मनमा के थियो त भन्दाखेरि आफूले भगवान बुद्धको धर्म देशना सुनेर प्राप्त गरेको त्यो फललाई भगवान बुद्धलाई सुनाउन मन लागेको के। भगवान बुद्धको सामुन्य त्यो प्रकट गर्न मन लागेको। ओहो भगवान शास्ता, तपाईको देशना अमृतमय छ, अमृतमय छ। मैले एकपल्ट तपाईको धर्म देशना सुने, त्यो पनि अलिकति सुन्ने भनेरै सुनाएको पनि होइन। म त यो भिडभाड भएकोले केही खानेकुराहरू पाइहाल्ला कि, हैन, म त मागेर खाने, म त यस्तो रोगी, समाजबाट तिरस्कृत। तर आज मैले चाहिँ आफ्नो पूर्व कर्म संस्कारको कारणले हो कि तपाईको भगवान शास्त्रको मैले उपदेश सुन्न पाएँ र मैले यस्तो फल प्राप्त गरिलिएँ भनेर सुनाउन खुब मन लागेको थियो। अलिकति टाढासम्म चाहिँ अरू सबै फर्के जस्तो ऊ पनि फर्के जस्तै गरेर
टाढा पुगिसकेपछि फेरि भगवान बुद्ध कहाँ फर्केर आयो के भगवान बुद्धलाई त म यो कुरा भन्छु तपाईहरुलाई पनि हुन्छ नि त आफूले प्राप्त गरिसकेको चीज र आफ्नो नजिकको व्यक्तिहरुलाई सुनाऊ भनौं जस्तो लाग्छ। फोन गरेर हुन्छ कि भेटेर हुन्छ कि बोलाएर हुन्छ कि। त्यो सुप्प बुद्धलाई पनि त्यस्तै लाग्यो। त्यसपछि सबै परिषदहरू फर्किसकेपछि एक्लै बिस्तारै भगवान बुद्ध कहाँ आइरहनु भएको थियो। त्यसपछि त्यो अवस्थालाई देखेर इन्द्र महाराजको तपाईको आसन तात्यो। कसले के गर्यो रहेछ मेरो आसन तात्यो, मेरो आसनमा कसैले आँखा गाड्यो कि के भइरहेर यो मेरो आसन तात्यो। इन्द्र महाराजले के देख्यो, एउटा कुष्ठ रोगी जसले भगवान बुद्धको उपदेश सुनेर फलै प्राप्त गरे, उसँग भएको श्रद्धा कस्तो श्रद्धा होला त्यो हैन। एकपल्ट धर्मदेशना सुनेर तपाईको यस्तो श्रद्धापूर्ण फल प्राप्त गरिलिए। ओहो, उसले त आफ्नो मनलाई सारै परिशुद्ध गरिलिए। परीक्षण गरेर हेर्नु पर्यो, परीक्षा लिनु पर्यो भनेर चाहिँ इन्द्र महाराज चाहिँ तपाईको सुप्प बुद्धको अगाडि आउनु भयो। भगवान बुद्धकोमा पुग्नु भएको छैन, बीच बाटोमै हैन। अब भन्नाले बिहारको अगाडि पत्ती इन्द्र महाराज आएर सुप्प बुद्धलाई के भन्न आए त भन्दाखेरि, हे सुप्प बुद्ध, तिमीलाई देखेर मलाई त दया लाग्यो। सारै दरिद्र पो छौ त तिमी, खानलाई पिउनलाई केही छैन। हेर्नु त लुगा सुगा छुत्रो छात्रो, तिमी त अनाथै रहेछौ है। दया लाग्यो, मलाई दया लाग्यो। सबै समाजले तिमीलाई छ्याछ्या गर्छ, दोद्रो गर्छ। शरीरमा हेर कस्तो सहनै नसकिने गरी कुष्ठ रोग लागेको रहेछ। सारै दया लाग्यो मलाई। मैले भनेको मान्छौ भने म तिमीलाई यो रोग पनि निको पारिदिन्छु, धनधान्य पनि बनाइदिन्छु, र यो समाजमा तिमीलाई म प्रतिष्ठित पनि बनाइदिन्छु। मैले भनेको मान्छौ भने यो सारा चीज मैले जुन भने सबै परिपूर्ण गरिदिन्छु भनेर भन्न थाले। सुप्प बुद्धलाई त अचम्म भयो, यो को होला, यसले मलाई रोग पनि निको पारिदिन्छु, धनधान्य पनि बनाइदिन्छु, समाजमा प्रतिष्ठित पनि बनाइदिन्छु भन्दैछ। यो को रहेछ यो? सबै चीजहरु त आफ्नो कर्मले पाउने हो। कर्म नगरिकन त कसैसँग त्यस्तो चाहिँ धनधान्य हुन्छ, न निरोगिता हुन्छ, न समाजमा प्रतिष्ठित हुन्छ। सबै सत्ता कम्म सका हैन। कर्ममा नै सारा सत्व प्राणीहरू निहित हुन्छन् भने मलाई यो दिन्छु त्यो दिन्छु भन्ने यो को? सुप्प बुद्धले सोधे, तिमी को? बडा तिमीले त अहिले केही गरिदिन सक्ने जस्तो कुरा गरेर धनधान्य पनि बनाइदिन्छु, तिम्रो दरिद्रता पनि म दूर गरिदिन्छु, रोग पनि निको पारिदिन्छु, समाजमा प्रतिष्ठित बनाइदिन्छु। ओहो, तिमी को तिमी? त्यो शक्र देवेन्द्र इन्द्र महाराजले के भने त भन्दाखेरि, हे सुप्प बुद्ध, म देवराज इन्द्र हुँ। देवराज इन्द्र, मैले भनेको यदि तिमीले मान्यौ भने म तिमीलाई निरोगी धनधान्य प्रतिष्ठित बनाइदिन्छु। देवराज इन्द्र हुँ। ल, तिमीले भनेको मैले भनेको तिमी मान्छौ भने बुद्धलाई बुद्ध होइन भन।
यो धर्मलाई सम्यक धर्म होइन भन, यो सङ्घलाई सङ्घ होइन, यो शुद्ध सङ्घ होइन भनेर भन। बुद्ध धर्मसँग मलाई चाहिएको छैन, बुद्ध धर्म मलाई चाहिँदैन भनेर तिमी भन्न सक्छौ? त्यसो तिमीले भन्यौ भने, त्यस्तो तिमीले गर्यौ भने म तिमीलाई धनधान्य, निरोगी र प्रतिष्ठित बनाइदिन्छु। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि इन्द्र महाराजले तपाईको यो सुप्प बुद्धलाई फकाउन आएको, फुल्याउन आएको, लोभ्याउन आएको त हो। रोग निको पारिदिन्छु भनेर लोभ्याए, धनधान्य बनाउँछु भनेर लोभ्याए, प्रतिष्ठित बनाउँछु भनेर लोभ्याए। यो त सबै तपाईको कर्मले पाउने हो नि त। अनि त्यसपछि त ओहो, यो त इन्द्र महाराज पो रहेछ त। देवताहरूका राजा इन्द्र महाराजले मलाई चाहिँ धन दिन्छु, दरिद्रता हटाइदिन्छु, निरोगिता दिन्छु, रोग हटाइदिन्छु, प्रतिष्ठा दिइदिन्छु, तिमीलाई तिरस्कृत चाहिँ सब हटाइदिन्छु भनेर मलाई लोभ्याइरहेको छ। के उसले मलाई दरिद्र सम्झेको छ? के उसले मलाई साँच्चैकै कुष्ठरोग लागेकोले मलाई चाहिँ रोगी नै सम्झेको छ? प्रतिष्ठित बनाइदिन्छु भनेर मलाई लोभ्याइरहेको छ। त्यसपछि सुप्प बुद्धले कस्तो जवाफ दिनुभयो हेर्नुहोस् है त। सुप्प बुद्धले कस्तो, हे इन्द्र महाराज, तिमीलाई अलिकति लाज शरम पनि छैन? यो सुप्प बुद्धले भनेको देवराज इन्द्रलाई, तिमीलाई अलिकति राज पनि लाग्दैन, शरम पनि लाग्दैन? देवताको राजा इन्द्र महाराज भएर मलाई तिमीले लोभ्याउनको निमित्त, फकाउनको निमित्त तिमीले यस्तो अनैतिक कुरा गरिरहेका छौ, हैन? जीवन रहेसम्म आफ्नो कर्म संस्कार अनुसार यो शरीरमा त कस्तो रोग लाग्छ, रोग लाग्छ। यो कुष्ठ रोग त के रोग हो र? सबभन्दा ठुलो रोग त तिमीहरू जस्तोमा हुने क्लेश रोग सबभन्दा ठुलो रोग हो। सबै मान्छे यहाँ रोगी छन्। जबसम्म क्लेश रहित हुँदैन तबसम्म मान्छेहरू रोगी नै हो। मसँग त्यस्तो क्लेश रोग अब छैन, मसँग कुष्ठ रोग भएर के हुन्छ? म त आफ्नो कर्म भोग गर्ने हो। यो त मैले स्वीकार्नु पर्छ। मैले स्वीकारेको छु इन्द्र महाराज। र तिमीले मलाई दरिद्र भनिरहेका छौ। तिमीले जुन धनको कुरा गरिरहेका छौ नि, त्यो धन त यो श्वास टक्क रोक्ने बित्तिकै सब सकिने हो। कहीँ कतै लिएर जाने सम्पत्ति हो त्यो। मसँग त सप्तरत्न धन छ, मलाई तिमीले दरिद्र भन्न सुहाउँदैन। तिमी हो दरिद्र, धन नभएर मान्छेहरू दरिद्र होइन। मानसिकता तिम्रो दरिद्र छ भने तिमी सबभन्दा दरिद्र तिमी हो। म त धन सप्तरत्न धनले सम्पन्न, तथागत भगवान शास्त्रहरूले प्रशंसा गर्ने धन, जसलाई सप्तरत्न धन भनेर भनिन्छ, त्यो सप्तरत्न धन मसँग छ। मसँग श्रद्धा छ, शील छ, श्रोत छ, त्याग छ, प्रज्ञा छ, हिरी ओतप्प मैले प्राप्त गरिसकेको छु। र यही सप्तरत्न धनलाई भगवान बुद्धहरूले प्रशंसा गर्नुहुन्छ। जोसँग यो धन छ उही धनी हो भनेर भन्नुहुन्छ भगवान बुद्धले। किन त भन्दाखेरि यही धन यो लोक र परलोकमा छाया सरी आउने धन भनेको त सप्तरत्न धन हो। यो भौतिक धन भनेको त आज छ भोलि छैन। यो हातको मैला, सुनको थैला के गर्नु धनले, हैन? कविता भनिएको के, बच्चा बेलामा पढेको कविता। यस्तो धनलाई तिमी धन भन्नेछौ, मलाई तिमीले दरिद्र भन्न सुहाउँछ? तिमी हो दरिद्र, तिमी हो दरिद्र। धन नभएर कोही गरिब हुँदैन, तर मन भए नभएपछि गरिब चाहिँ हुन्छ, दरिद्रै हुन्छ मन नभएपछि।
धन नभएर दरिद्र हुनुभन्दा त यो मन नभएर दरिद्र हुनु पो सबभन्दा खतरनाक हो त। धन भनेको त भोलि नै कमाइन्छ, आज छैन भोलि छ। त्यो धन भनेको त के छ, हातको मैला हो कि। होइन, तर मलाई तिमीले प्रतिष्ठित गराइदिन्छु भनेर तिमीलाई मलाई लोभ्याउनु पनि पर्दैन के। तथागत भगवान शास्त्राहरूले प्रशंसा गर्ने मार्ग भल जस्तो विषयलाई त हृदयमा धारण गरिसक्यो। म त भगवान बुद्धले प्रशंसा गर्ने होइन, भगवान बुद्ध सत्पुरुषहरूले प्रशंसा गर्ने त्यस्तो गुणधर्मको विकास गर्दै गर्दाखेरि तिमीले मलाई चाहिँ समाजमा प्रतिष्ठित, यो क्लेश, यो पृथकजनहरूले यो मान सम्मान गरोस् नगरोस् मलाई के। सत्पुरुष बुद्ध भगवानहरूले सम्म प्रशंसा गर्ने त्यस्ता गुण धर्मको विकास भइसक्यो। तिमीले मलाई समाजमा प्रतिष्ठित गराउँछौ भनेर लोभ्याउनु पर्छ। देवराज इन्द्र भएर चाहिँ अलिकति लाज शरम छैन? तिमीसँग त बोल्न पनि लायक छैन, होइन? तिमीसँग त कुरा गर्न पनि लायक छैनौ तिमी। भनेको मतलब के हो त? यस्ता व्यक्तिहरूसँग, दरिद्र मानसिकता भएको व्यक्तिहरूसँग कुरा गर्नको पनि योग्य छैन रे कि। कुरा गर्न पनि योग्य छैन त्यस्ता मान्छेहरूसँग, होइन? जाऊ, तिमीसँग मलाई बोल्नु छैन, जाऊ, तिमीसँग मलाई एकछिन पनि बस्नु पनि छैन। र तिम्रो धन पनि चाहिएन, तिम्रो निरोगिता पनि चाहिएन, तिम्रो प्रतिष्ठा पनि चाहिएन, तिमीले राख। मैले त क्लेश रोगलाई निर्मूल बनाउँदैछु, होइन? सप्तरत्न धन प्राप्त गरेर दरिद्रता हटाउँदैछु। बुद्धहरूले प्रशंसा गर्ने गुणधर्मलाई विकास गर्दैछु। चाहिँदैन, जाऊ, मेरो बाटो नछेको, म भगवान बुद्ध कहाँ जाँदैछु। तिमी बीच बाटोमा आएर मलाई बाधा अर्थ नदेऊ। तिमी देवराज होस् कि सेवराज होस्, इन्द्र होस् कि चन्द्र होस्, मलाई के भनेर सुप्प बुद्धले तपाईँको इन्द्र महाराजले त्यसरी जवाफ दिए। त यहाँनिरको एउटा घटनालाई तपाईँले याद गर्नुहोस् त। इन्द्र महाराजलाई त्यस्तो लोभ देखाउन आएको, फकाउन आएको, होइन? तपाईँ हामी भए त त्यो पृथकजनहरू भइदिएको भए त त्यहाँतिर के हुन्थ्यो? ओहो, मेरो रोग निको पारिदिन्छु, ल त ल, म त मेरै शरणमा आउँछु। ए मलाई धन दिन्छु, म धनकै पछि, नामको पछि, दामको पछि, निरोगिताको पछाडि, कामको पछाडि यसरी लागेर मान्छेहरूले आफ्नो मानवता गुमाइसक्यो, संसारमा मानवता गुमाइसक्यो। अहिले पनि तपाईँहरूको घर आँगनमा पनि त्यस्तै मान्छे आउला, हो तिमीलाई म पैसा दिन्छु, तिमीलाई म निरोगी बनाइदिन्छु, तिमीलाई म यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु भनेर। त्यो हुने चिज होइन कि। तपाईँलाई भोक लागेको छ, उसले खाएर तपाईँको पेट भर्छ र भर्दैन नि। त्यो स्थिर हुँदैन त्यस्ता कुराहरू। त्यस्ता कुरातिर तपाईँ लाग्नुभयो भने, त्यस्ता सुखलाई तपाईँले, त्यस्ता क्षणभरको त्यो सुखलाई सुख भनेर तपाईँ हिँड्न थाल्यो भने तपाईँले विपुल सुख तपाईँले त्याग्नुपर्ने हुन्छ। विपुल सुखबाट तपाईँ अलग हुन्छ। यो भ्रम हो कि भ्रम, सब भ्रम हो त्यो। यस्ता कुराहरू, कर्म नै सत्य हो, धर्म नै सत्य हो, यस्तातिर लाग्नुपर्छ। र भगवान बुद्धले कहिले पनि तपाईँलाई लोभ देखाउनुहुन्न, कहिले पनि तपाईँलाई छुल्याउनुहुन्न, फुल्याउनुहुन्न, होइन, फकाउनुहुन्न। अब यो इन्द्र महाराजले फकाउन आएको के, ल हेरो यस्तो यस्तो भन, बुद्धलाई बुद्ध होइन भन, धर्मलाई धर्म होइन भन, सङ्घलाई सङ्घ होइन भन, बुद्ध धर्म सङ्घ मलाई चाहिँदैन भन। तर सुप्प बुद्धले मानेन। इन्द्र महाराजलाई फर्काइदिए। अब आइन्दा मलाई यस्तो कुरा गर्नु नआऊ, यस्तो यस्तो कुरा सुन्दाखेरि पनि मलाई लाज लाग्छ, घिन लाग्छ, जाऊ। त्यस्तो पो हुनुपर्छ त श्रद्धा भने। त्यसपछि
इन्द्र महाराजलाई त छक्क पर्यो। परीक्षा गर्न आएको न हो। त इन्द्र महाराज त छक्क भयो। बाबा यो सुप्प बुद्धको हृदयमा भगवान बुद्धप्रति कस्तो श्रद्धा, कस्तो आस्था बाबा। ऊ कुष्ठरोगी भएर जिन्दगीभर उसले दुःख भोगिरहेको छ। आया आया हातो हातो भएर जिउ चिलाएर ऊ मर्नु न बाँच्नु भइरहेको छ। यस्तो रोग निको पारिन्छु। बुद्धलाई बुद्ध होइन, धर्मलाई धर्म होइन, सङ्घलाई सङ्घ होइन। बुद्ध धर्म सङ्घ मलाई चाहिँदैन भन्दाखेरि पनि मानेन। ऊ दरिद्र छ, मागेर खानु परेको छ, कसैले फ्याँकेको चिज खानु परिरहेको छ। यस्तो दरिद्र जिन्दगीमा मैले धनधान्य बनाइदिन्छु भन्दाखेरि पनि मानेन। ओहो, उसलाई समाजमा तिरस्कृत छ्याछ्या गर्छ, दुर्दुर गर्छ, टाढा भगाउँछ। उसलाई समाजमा प्रतिष्ठित सबैले मान सम्मान गर्ने बनाइदिन्छु भन्दाखेरि पनि मानेन। बुद्धलाई बुद्ध होइन भन्दैन यसले, धर्मलाई धर्म होइन भन्दैन यसले, सङ्घलाई सङ्घ होइन भन्दैन यसले। ओहो, कस्तो श्रद्धा। अनि यो सुप्प बुद्ध चाहिँ तपाईको भगवान बुद्धको बिहारमा पुग्नुभन्दा अगाडि नै इन्द्र महाराज भगवान बुद्ध कहाँ गएर यो सारा कुरा चाहिँ त बाटोमा घटेको सारा सुप्प बुद्धसँग आफ्नो भेट भएर भएका सारा घटनाहरू भगवान बुद्ध कहाँ अगाडि नै गएर निवेदन गर्न गए। भगवान शास्ता यो सुप्प बुद्ध कस्तो श्रद्धा, कस्तो आस्था, कस्तो विश्वास। बुद्ध धर्मसँग मलाई चाहिँदैन, उल्को मुखमा निस्किँदैन। ओहो, अचम्म लाग्ने श्रद्धा रहेछ भनेर भन्दाखेरि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि इन्द्र महाराजलाई, ए इन्द्र महाराज, अब तपाईँ जस्तो हो एकजना इन्द्र महाराज त के सयौं हजारौं इन्द्र महाराजहरू आएर त्यस सुप्प बुद्धको अगाडि नाना थरीका छक्काउने, फुल्याउने, झुल्याउने, लोभ्याउने हैन, जस्तो सुकै कार्य गर्दाखेरि पनि उसको त्रिरत्न प्रतिको श्रद्धा, आस्था, गौरवलाई अलिकति पनि एक लाइन पनि खदाउन सक्ने छैन। एक लाइन पनि घटाउन सक्ने छैन। उसको श्रद्धालाई कहिले जस्तो सुकै तपाईहरूले त्यो प्रयास गरे पनि हल्लाउन सक्ने श्रद्धा होइन उसको। अब हैन, हजारजना इन्द्रहरू आएर उसलाई फकाउन आउँदाखेरि फकाए तापनि ओ फकिनेवालामा छैन। अब ऊ त निर्वाणको स्रोत भएको श्रोतापन्न फलमा प्रतिष्ठित भइसकेका छन्। त्यस्ता व्यक्तिलाई धनको लोभ, स्वास्थ्यको लोभ, प्रतिष्ठाको लोभ देखाएर ऊ त्यसरी लोभ देखाएर उसलाई फकाएर फकिँदैन त इन्द्र महाराज। त्यस्तो असफल प्रयास नगर्दा हुन्छ। असल प्रयास त्यस्तो अवस्थामा पुगिसकेको छ। इन्द्र महाराजले भने सुप्प बुद्ध म भन्दा पनि धनी, सुप्प बुद्ध म भन्दा पनि स्वस्थ, सुप्प बुद्ध म भन्दा पनि प्रतिष्ठित। किन त भन्दाखेरि भगवान बुद्धले प्रशंसा गर्ने व्यक्ति भइसकेपछि यो समाज यो चाहिँ नाना थरीका लोभ, द्वेष, मोहमा बुत्तु बुलाचुनी पि समाजले उसलाई चाहिँ त्यो तिरस्कृत गरेर के सप्तरत्न धन भइसकेको छ। यो संसारीको हिरा मोती जवाहरलाल पण्डित नभएर के, त्यो त मरेपछि सकिने धन हो। तर सप्तरत्न धन त तपाईको जहाँ जहाँ जन्मे त्यहाँ त्यहाँ चाहिँ छाया सरी आउने धन पनि हो। निरोगिताको कुरा गर्ने हो भने संसारमा सबभन्दा डरलाग्दो रोग भनेको त क्लेश रोग हो नि त। ऊ त्यही रोगबाट मुक्त भइसकेको व्यक्ति। यो इन्द्र महाराज बरु चाहिँ तपाईको क्लेश रोगबाट मुक्त भएको छैन। निरोगिता को, स्वस्थ को, मानसिकता नै दरिद्र छ। त यो सुप्प बुद्धको त छैन। ओहो, यो श्रोतापन्न फल भनेको त धन्य धन्य धन्य। देवराज इन्द्रहरूले पनि त्यस्तो फल प्राप्त गर्न सक्दैन। त सुप्प बुद्ध कोडी कुष्ठ रोगीले त्यस्तो चीज प्राप्त गरी लिए। ऊ निरोगी ऊ हो, धनधान्य ऊ हो, प्रतिष्ठित ऊ। तपाईको जीवनमा पनि बुद्धले प्रशंसा गर्ने ठाउँमा तपाईँ पुग्नुहोस्। यो संसारको प्रशंसाको आवश्यकतै छैन के।
कि दुनियाँको यस्तो चिजहरुसँग भुलेर बस्नुहुन्न के हैन। त्यसपछि भगवान बुद्ध कहाँ पछि इन्द्र महाराज त्यहाँबाट फर्के। त्यसपछि त्यो सुप्प बुद्ध भगवान बुद्ध कहाँ पुगे। भगवान बुद्ध कहाँ पुगेपछि त्यो सुप्प बुद्धले भगवान बुद्धलाई आफूले प्राप्त गरेका ती सम्पूर्ण फलबारे मनै खोलेर धन्य भए भगवान शास्ता, तपाईको अमृत पान गरेर म धन्य भए। तपाईलाई कोटि कोटि प्रणाम, कोटि कोटि प्रणाम। मनुष्य भएर जन्मेर मैले आफ्नो जीवनलाई सार बनाए। मैले त ठानेको थिएँ म त जिन्दगी भर मागेर खाने, कुष्ठरोगीले दरिद्र भएर खाने हैन। ओहो भगवान शास्ता, मैले आफ्नो जीवन मर्नु नपात्नु भएको थियो, तर आज म जीवन सन्तुष्ट भए। अँध्यारोमा हिँड्दै गर्दाखेरि उज्यालो पाए जस्तो, बाटो बिराउँदै गर्दाखेरि बाटो पाए जस्तो, तिर्खा लाग्दाखेरि पानी पाए जस्तो, थाकेको बेलामा चौतारी मिलेको जस्तो, भोगाएको बेलामा अन्न पानी पाएको जस्तो। धन्य धन्य भगवान शास्ता, तपाईको अमृतमय धर्म देशना सुन्न पाएर आज मैले जीवन सन्तोषपूर्ण तरिकाले बाँचिरहेको छु। म दरिद्र पनि छुइनँ, म रोगी पनि छुइनँ, म त्रिस्कृत पनि होइन। उसलाई गर्व लाग्यो कि हैन। त्यसपछि सम्पूर्ण कुरा भगवान बुद्धलाई निवेदन गरिसकेपछि भगवान बुद्धले साधु साधु, हे सुप्प बुद्ध, साधु साधु, तिमीले आफ्नो जीवनलाई साकार बनायौ हैन। त्यसपछि भगवान बुद्धलाई वन्दना गर्दै सुप्प बुद्ध फर्केको बेलामा बीच बाटोमा एकजना गाईले हानेर सुप्प बुद्ध त्यहीँ उसको मरण भयो। भगवान बुद्धको देशना सुन्न नपाएर त्यसरी गाईले हानेर मरेको भए हो दुर्गति पनि जान सक्थ्यो। तर भगवान बुद्धको धर्म देशना सुनेर श्रोतापन्न भएर आखिरमा उसको कर्म संस्कार अनुसार गाईले हानेर मर्नुपर्ने उसको कर्म विपाक थियो के। त्यो विपाक के हो भन्ने कुरा त मैले जोडिन, यहाँ लामो हुन्छ। तर उसको कर्म अनुसार चाहिँ गाईले हानेर मर्नुपर्ने उसको विपाक पनि बाँकी थियो र भगवान बुद्धको उपदेश सुनिसकेपछि उसको विपाक उसले भोग गरेको हुनाले त्यहाँ गाईले हानेर उसको मृत्यु भइसकेपछि त्यो सुप्प बुद्धले चाहिँ धर्म अवबोध गरेर ऊ मर्न हुन पाएको हुनाले सिधै त्रैतिङ्स देवलोकमा रिद्धिवान सिद्धिवान तेजले सम्पन्न देवता भएर जन्म लिए। देवलोकमा प्रादुर्भाव भए, उत्पन्न भए। मनुष्य जन्ममा कुष्ठरोगी, दरिद्र, तपाईको मागेर खानुपर्ने अनाथ निराधार्म व्यक्ति मरणपछि प्रभावशाली देवता भएर जन्मेको हुनाले कति देवताहरूको ईर्ष्या गर्थ्यो रे। सुप्प बुद्धलाई ईर्ष्या गर्थ्यो रे। यस्तो दरिद्र, यस्तो माग्ने कुष्ठरोगी पनि अहिले यहाँ आएर यस्तो प्रभावशाली देवता भएर जन्म लिए भनेर कति देवताहरूले त ईर्ष्या गर्थ्यो रे, दाह गर्थ्यो रे उसको त्यो प्रभाव देखेर, उसको तेज देखेर। ती देवताहरूले चाहिँ भगवान बुद्धको शासनमा त्यस्ता कुनै धर्म कर्म गरेर नआइकन तपाईको चाहिँ अलिकति के गरेर आएको कारणले देवलोकमा जन्म लिए, अनि के प्रभाव हुन्छ त? देवता हुँदैमा तपाईको सारा चिज सम्पन्न हुन्छ भन्ने हुँदैन नि। त यो सुप्प बुद्ध त देवलोक त्रैतिङ्स देवलोकमा यानि कि ताओतिङ्स देवलोकमा त्यस्तो प्रभावशाली भयो दाह हुँदैन त। अनि मान्छेहरू त्यो देवताहरूमा पनि दाह हुँदो रहेछ। तर त्यस्तो दाह भएको देखेपछि इन्द्र महाराजले सुप्प बुद्ध देवपुत्रको पक्षमा बोले। सुप्प बुद्ध देवपुत्रले रक्षा गरे। यो देवपुत्रले साधारण पुण्य गरेर यो देवलोकमा यसरी प्रभावशाली भएर जन्मेको होइन है। यो देवपुत्र साधारण देवपुत्र होइन है। हे देवताहरू, तिमीहरूले
सुप्पबुद्ध देवपुत्रको यो हो। प्रभावशालितामा रिद्धि सिद्धिमा तिमीहरू चाहिँ ईर्ष्या नगर। मनुष्य लोकमा उसले तथागत भगवान शास्त्रको उपदेश सुनेर श्रोतापन्न फलसहितको देवलोकमा आएर उसले यस्तो प्रभावशाली रिद्धि सिद्धि प्राप्त गरेका हुन्, त्यत्तिकै प्राप्त गरेका त होइनन् भनेर इन्द्र महाराजले स्वयं देवताहरूलाई सम्झाएपछि मात्रै ईर्ष्या गर्ने त्यो विषयलाई साम्य इन्द्र महाराजले पार्नु परेको थियो अरे। त्यस्तो साह्रो ईर्ष्या भएको रे। ल यसैले यो कथाले तपाईहरुले के ज्ञान लिन सक्नुहुन्छ त भन्दाखेरि श्रोतापन्न भइसकेपछि बुद्ध धर्म संघ प्रतिको श्रद्धा अचल अतल हुने भएको कारणले गर्दाखेरि कसैले पनि तपाईलाई पद प्रतिष्ठा धन निरोगिता दिन्छु बनाइदिन्छु भनेर कसैले पनि त्यस्ता श्रोतापन्न भएका व्यक्तिहरूलाई फकाउन सक्दैन तपाईको। यही सुप्पबुद्धको कथावस्तुले त्यो कुरा स्पष्ट हुन्छ नि त, हैन र। त्यसैले अरु अरु श्रद्धा हैन श्रोतापन्न नभएसम्मको त्यो श्रद्धा तपाईको हो यस्ता कुसंगतमा पर्यो, यस्ता छुल्या मुल्या मान्छेहरूले तपाईलाई चाहिँ जसरी पनि तपाईको श्रद्धालाई बिगार्न सक्छ के। निश्चित छैन अहिलेको तपाईसँग भएको श्रद्धा, कुनै पनि क्षणमा तपाईको श्रद्धा चाहिँ भस्म हुन सक्छ। भूकम्प आएपछि बलिया नभएका कमजोर घरहरू जुनसुकै समयमा ढल्न सक्छ नि, हो त्यसरी नै हो। यो पृथकजनहरूको श्रद्धा भनेको आज छ भोलि नहुन सक्छ के। त्यसमा कुनै निश्चितता भन्ने हुँदैन, निश्चितता भन्ने हुँदैन। हैन त श्रोतापन्न भइसकेपछि तपाईको हर विषयहरू निश्चित हुन्छ भन्ने यो कथाले पनि स्पष्ट पारेको छ। त्यसैले श्रोतापन्न भइसकेका व्यक्तिहरूको श्रद्धा आस्था गौरव उनीहरूको धर्ममा उनीहरूको मार्गमा जस्तो सुकै व्यक्तिले फकाउन आए पनि उनीहरू फकिँदैन। तर हाम्रो समाजमा हेर्नुस् त, हे यस्तो गरिदिन्छु, हे उस्तो गरिदिन्छु, यहाँ आओ हामी तिमीलाई यस्तो गरिदिउँला त्यस्तो गरिदिउँला, नाम किन लिनु पर्यो। गर्दा अहंकार बुझ्ने भइसके हाम्रा उपासकहरू। मैले गरिदिन्छु तपाईँ अहंकार बुझिदिनुस्, त्यही सजिलो हुन्छ हैन। त मान्छेहरू पनि कस्ता हुन्छ त, यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो उस्तो फल्ना भनेर आफ्नो धर्म संस्कृति परम्परा रीति रिवाज सब त्यागिसके, बेचिसके, फक्कतमा बेचिसके, मूल्यहीन बनाइसके हाम्रा धर्म संस्कृति परम्परा रीति रिवाज साराले धुलोमा मिलाइसके मान्छेहरूले। किन त भन्दाखेरि आफ्नो धर्म संस्कृति परम्परा रीति रिवाजमा विश्वासै छैन, तपाईको विश्वास भएकाहरू पनि बलियो नै छैन। अनि जसले फकायो त्यसमै फकिने, जसले लोभ्यायो त्यसमै लोभिने, जसले तर्सायो त्यसमै तर्सिने, अनि धर्म पनि छोड्ने, कर्म पनि छोड्ने। अनि त बाउ पनि चाहिँदैन, आमा पनि चाहिँदैन, समाज पनि चाहिँदैन, यो पनि चाहिँदैन। तिम्रो घर कहाँ? स्वर्गमा। तिम्रो आमा बुवा कहाँ? स्वर्गमा। जे पनि स्वर्गमा। यस्ता यस्ता चाहिँ यो दरिद्र मानसिकता बनाएर हामीलाई गरिब बनाउँछ, हामीलाई रोगी बनाउँछ उनीहरूले। उनीहरूले हो झन् रोगी बनाउने, उनीहरूले हो झन् हामीलाई दरिद्र बनाउने। अनि हामीलाई धनी बनाए भनेर हामी मक्ख परेर बसेका छौँ हैन। हामीलाई स्वस्थ बनाउला भनेर, ए बाबा त्यस्तो हुने हो भने त बाबा कस्तो होला त हैन। त्यसैले उपासक होशियार भन्नेले भन्दैछु, होशियार। यस्ता लोभिने, यस्ता झुक्याउने, यस्ता चाहिँ तर्साउने, यस्ता विषयमा तपाईँ तर्सिनु पर्दैन। बुद्ध धर्म संघको शरण भएसम्म कसैसँग डर पनि मान्नु पर्दैन, कसैको लोभ पनि मान्नु पर्दैन के। यो लोभले लोभिने द्वेष त्यो भयले भयभीत हुने धर्मै होइन तपाईको। भय लिनु पर्दैन, लोभ गर्नु पर्दैन। भगवान बुद्धको यो मार्ग भनेको सिधा सुख शान्ति
मुक्तको मार्ग यस्ता पाइसकेको व्यक्ति हामी भनेपछि गर्व गर्नुहोस् के गर्व। संसारले भगवान बुद्धको धर्मलाई अध्ययन गर्न नपाएको मात्रै हुन्, कतिले त अहिले पाइसकेपछि त सबैले ओहो यस्तो धर्मलाई मैले यति ढिला पो पाएँ भनेर आफूले आफूलाई चाहिँ हैन पश्चाताप गरेर बस्ने, मैले किन ढिला गरेँ यस्तो, कहिल्यै किन मैले यस्तो चाहिँ चाँडै पाएन भनेर चाहिँ मान्छेहरूले चाहिँ हैन आफूले आफूलाई नै गाली गर्ने, आफूले आफूलाई नै चाहिँ हैन तिमीले किन गरेनस् भनेर चाहिँ सम्झाउने यस्ता यस्ता कुराहरू हुन्छन् के हो बाजको बाबु। त्यसैले तपाईँ हामी त श्रोता पनि हुनुपर्छ है। यो जन्ममा त जसरी भए पनि श्रोता हुनुपर्छ। कथम कदाचित हुँदै भएन भने चुलो श्रोतापन्न भए पनि हुनु पर्यो। दोस्रो जन्ममा त तपाईँको हो श्रोतापन्न भइहाल्छ। अर्को जन्म लिने त्यो जन्ममा त तपाईँको श्रोतापन्न भइहाल्छ। त्यसलाई चुलो श्रोतापन्न, त्यसको विषयमा म त मैले देशना गरिसकेँ। अहिले श्रोतापन्नकै बारेमा देशना गर्ने थियो, कति भाग पनि भइसक्यो होइन। त्यसैले सबै उपासक उपासिकाहरूले भगवान बुद्धका यस्ता अमृतमय धर्म देशनाहरू सुनेर धारण गरेर पालन गरेर चाँडोभन्दा चाँडो श्रोतापन्न भएर जान सकोस्, जसको कारणले कसैले लोभ्याउन पनि नसकोस्, कसैले धम्क्याउन पनि नकोस्, कसैले छुल्याउन पनि नसकोस्। तपाईँको आफ्नो जीवनलाई सुनिश्चित पार्ने यो त्रिरत्नको शरणलाई कसैले डगमगाउन पनि नसकोस् भन्ने आशिका गर्दै आजको देशमा मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलम्। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्डिक मास्टर पन्थी लगायत श्रद्धेय गुरुवर स्यादव उपनिषद विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त व्यवहारको पनि हित सुख होस्। र देशना आज शनिबारको समय अलिकति सबै व्यस्त होला भनिदिएको पनि अलिकति व्यस्त भइरहेको समय छ होइन। देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा यो पुण्यको अनुभवले चाँडोभन्दा चाँडो श्रोतापन्न मार्गफल प्राप्त गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। बेलुका 5 बजे, आज त 4 बजे छ है, आज बेलुका 4 बजे पनि देशना छ बिहारबाट र 5 बजे हाम्रो हखा पातनको हखा मङ्गल बजारबाट फेरि 5 बजे चाहिँ देशना छ। सुन्नु होला है, दुईटै देशनाहरू सुन्नु होला। आज त निर्वाणको ट्वाठ भनेर चाहिँ निर्वाण जान्ने खुर्किला भनेर चाहिँ त्यो देशना त नेपाल भाषाबाट हुन्छ होइन। बेलुकाको त देशनाहरू नेपाल भाषाबाट हुन्छ होइन। अब नेपाल भाषा बुझ्न नहुनेहरूले चाहिँ अलिकति सहनु पर्ला होइन। बुझ्नेहरूलाई चाहिँ कि नेवारी भाषा नेपाली भाषा बुझ्नु पर्यो के गर्ने है, कहिलेकाहीँ देशना गर्नुपर्छ त्यस्तो। अब सबैलाई मिलाउनु पर्छ, नभए नेपाल भाषा नआउनेहरूले बिहानको देशना सुन्दै गर्नु होला। ल त पुण्यानुमोदन गर्न चाहे। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।